समाजवादी एमाले र चाहिँ एकीकृत समाजवादीले संसद बहिष्कार गर्यो भने हामी ती संसदलाई जहाँ भेट्छौँ ती ठोक्छौँ। उहाँ सुरेन्द्र भण्डारीले आफूलाई डेमोक्रेटिक व्यक्ति भन्नुहुन्छ, भ्रष्टाचार विरुद्धको अभियन्ता भन्नुहुन्छ। उहाँको नीतिगत रूपमै ती भ्रष्टाचार देखियो। कसरी देखियो भन्नुहुन्छ भने उहाँ राजा चाहनुहुन्छ तर संविधानमा व्यवस्था गर्न चाहनुहुन्न। अनि भनेपछि राजा चाहिँ के लुडोबाट ल्याउने, आम जनतालाई भड्काउने काम गरिरहनु भएको छ, राष्ट्रवादी मुद्दालाई डाइभर्ट गर्न खोजिरहनु भएको छ। उहाँ दिनका दिन राजेन्द्र लिङ्गदेनलाई गाली गर्नुहुन्छ, उहाँहरू चाहनुहुन्न। उहाँ त्यसै अनुसारको नाडो पसल थापेर बस्न चाहनुहुन्छ। होइन भने अब उहाँहरू त दुईवटा मात्र तिनटैको कुरा गर्नुभएको छ नि। इन्टरभ्यूमा भनिरहनु भएको छ रविन्द्र मिश्र एकजना, बालकृष्ण न्यौपाने दुईजना, राजेन्द्र लिङ्गदेन तीनजना गरेर जाने भन्नुभएको छ। मल्टी प्रेसिडेन्सियल सिस्टममा जहाँ गएको अवस्थामा राप्रपाले भोगेर आएको हो नि त हिजोको दिनमा। उहाँ एकदम असन्तुष्ट आत्मा, उहाँ कसैलाई विश्वास पनि गर्न सक्नुहुन्न र अरूले स्थापित गरिदियो भने आएर कोचीमा बसेर टटक्क लाएर चाहिँ म देशको चाहिँ प्रधानमन्त्री हुन सक्छु भन्ने चाहना उहाँको देख्छु म व्यक्तिगत तवरले। हेर्नुहोस् अब उहाँले के नङ्ग्याउनुहुन्छ हेर्नुहोस्, एउटा भुइँ लेभलबाट आएको नेता त्यसो भन्नुहुन्छ भनेदेखि अस्तिको कार्यक्रम जुन दिन संसदमा एमसिसी टेबलिङ भयो त्यो दिन उहाँहरू चाहिँ के सुतेर बस्नु भएको जस्तो लाग्छ मलाई। सडकमा के भन्ने कुरो उहाँ समाचारै हेर्नुहुन्छ जस्तो लाग्छ। हामीले थाहा पाए अनुसार उहाँ माइती घरमा आउनुभयो, त्यसपछि गएर चाहिँ अन्तै जानुभयो भन्ने कुरो छ। दर्शकबिन्दुहरू, यति बेला हामीसँग कुराकानी गर्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीका सहकारी विभाग प्रमुख सुदर्शन थापाजी हुनुहुन्छ। आज हामी विशेष गरेर एमसिसी अहिले उत्कर्षमा पुगिरहेको अवस्थामा संसदमा टेबल भइसकेको अवस्था छ। 8 गते संसदमा टेबल भयो र यो एमसिसीको लागि 16 गतेसम्मको समय सीमा भइरहँदाखेरि अहिले पछिल्लो समय विकसित घटनाक्रम हेर्ने हो भने एकीकृत समाजवादीका मन्त्रीहरूले पनि एमसिसीमा चाहिँ समर्थन गर्न सकिने भनेर एकीकृत समाजवादी समेत एमसिसीको पक्षमा चाहिँ खुलेर अगाडि बढ्ने मतदान गर्ने सम्भावना देखिएको अवस्थामा प्रचण्डको माओवादी केन्द्रको हेर्ने हो भने चाहिँ त्यहाँ दोधारे प्रवृत्ति अहिले पनि कायमै रहेको अवस्थामा चाहिँ काङ्ग्रेस शेरबहादुर देउवा विशेष गरी एमसिसीलाई जसरी पनि अगाडि बढाउनुपर्छ उनले पत्रकारहरूसँगको प्रतिक्रिया दिने क्रममा पनि यसलाई चाहिँ अब एमसिसी पास हुन्छ भनेर ढुक्क भएर भनिसकेको अवस्थामा चाहिँ के हुन्छ त, एमसिसी पास हुन्छ अथवा चाहिँ पछिल्लो समय हेर्ने हो भने अमेरिका र चीन एमसिसीको विषयलाई लिएर चाहिँ आम्ने सामने भइरहँदाखेरि नेपालको सरकारको यहाँका राजनीतिक दलहरूको बसमा यो एमसिसीको विषय रहेको जस्तो स्पष्ट रूपमा देखिएको छैन। यो नेपालभन्दा माथि अमेरिका र चीनको हातमा चाहिँ रहेको, जुन बाहिरबाट अमेरिका र चीनको पछिल्ला अभिव्यक्तिहरूले पनि त्यो पुष्टि गरिरहँदाखेरि चाहिँ अब एमसिसीलाई लिएर चाहिँ नेपालको राजनीतिक कतातर्फ अगाडि बढ्दैछ। यो विषयमा कुराकानी गर्नेछौँ र अरू राष्ट्रिय प्रजातन्त्र पार्टीसँग सम्बन्धित विषयवस्तु उठेका विभिन्न प्रश्नहरूको बारेमा पनि आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। यहाँलाई धन्यवाद, नमस्कार। सुदर्शन थापाजी, यहाँ लामो समय करिब 20 वर्ष जति माओवादीमा रहेर चाहिँ राजनीति गर्नुभयो। माओवादी को राजनीति त्यति लामो समयसम्म तपाईँ माओवादीको राजनीतिमा रहनुभयो। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीमा एउटा विभागको प्रमुख भएर जुन जिम्मेवारी सम्हालिरहनु भएको छ, तपाईँ राष्ट्रवादी धारमा आउँछु भनेर चाहिँ नेपालको लागि नेपाली पार्टीमा आबद्ध रहनुभयो। त्यहाँ पनि धेरै बेर टिक्न सक्नु भएन नि तपाईँ? हजुर, नटिकेको होइन। वास्तवमा तपाईँलाई म जानकारी गराउन चाहन्छु, म राष्ट्रवादी धारमा आउने भनिसकेपछि तत्कालीन अवस्थामा मेरो एजेन्डासँग मुद्दा मिल्ने ठुलो दल भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीको तपाईँको तत्कालीन अवस्थामा पार्टीको अध्यक्ष हाम्रो कमल थापाजी हुनुहुन्थ्यो। उहाँले चाहिँ राष्ट्रवादी मुद्दालाई प्रयोग गरेर नेपाली हिन्दू जनको भावनामाथि खेलबाड गरेको कारणले गर्दा मैले राप्रपा जोइन गर्न सकिनँ। किन कमल थापाको कारण तत्कालीन अवस्थामा राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश हुने त्यो इच्छा राख्नु भएन? इच्छा होइन, अवस्थै थिएन। किन भन्नुहुन्छ भने हिजोको दिनमा प्रचण्डजीले चाहिँ जुन किसिमले बोल्नुभयो, भन्नुभयो, व्यवहारमा त्यसको अपोजिट गर्नुभयो। हामीले विश्वास गर्न सकिएन, त्यही भएर मैले पार्टी छोडेँ, माओवादी छोडेँ। किन भन्नुहुन्छ भने नेताको आचरण र चरित्र, उसको बोली सिद्धान्त अनुरूप भएन भनेदेखि त्यहाँ घात हुँदो रहेछ भन्ने कुरो मैले जानिसकेपछि हामीले त देखिया हो नि त। हिजोको दिनमा तपाईँको चाहिँ जुन किसिमले चाहिँ पार्टीमा तेस्रो चौथो एउटा ठुलो राजनीतिक दल रूपमा चाहिँ स्थापित भएको राप्रपाले
गणतान्त्रिक संविधान जारी भइरहेको नोट अफ डिस्टेन्स देख्न सक्यो, नोट अफ डिस्टेन्स त्यसमा देख्न सक्यो, विमति केही पनि राख्नु भएन र विश्वको सर्वोत्कृष्ट चाहिँ संविधान भनिदिनु भयो। गणतान्त्रिक व्यवस्थामा राष्ट्रपतिको लागि चाहिँ उहाँ आफै समर्थक बन्नु भइसकेपछि उहाँको चरित्र भनेको नेपाली जनताको भावनामाथि खेलेर सत्ताको दुरुपयोग गरेको अवस्था देखिसकेपछि मलाई विश्वास गर्ने आधारै थिएन। त्यस पछाडि बजारमा आएका चाहिँ राष्ट्रवादी मुद्दा बोकेका दलहरूमध्ये भनौँ न एउटा विचारहरूमध्ये नेपालका लागि नेपाली अभियान थियो। त्यो अभियान पनि भर्खरै मात्र भने जतिखेर मैले राजीनामा दिँदै गर्दा अवस्थामा मैले असारको फर्स्टमा जोइन गरेँ त्यो पार्टी। त्यतिखेर दर्ता गर्ने जोइन गर्ने क्रममा चाहिँ सुरेन्द्र भण्डारीजीसँग मेरो टिमहरूको कुरा भयो। हामीले भूप मार्फत त्यतिखेर चाहिँ उहाँहरूसँग छलफल गऱ्यौँ र विशेष गरेर चाहिँ मेरो मुद्दा उहाँहरूसँग पनि मिल्ने भएको अवस्थाले हामीले त्यो पार्टीमा भनौँ न त्यो अभियानमा समावेश हुने भने म त्यसमा सहभागी भएँ। त्यहाँ जाने बित्तिकै मलाई सचिवको रूपमा चाहिँ काम गर्ने जिम्मेवारी तोक्यो र तत्कालीन अवस्थामा नेपालको लागि नेपाली पार्टीको कार्यालय थिएन र नेपाल दर्शन पार्टीलाई रिनेम गरेर नेपालका लागि नेपाली पार्टी बनाइएको रहेछ। त्यति मात्रै भएको अवस्थामा विधान थिएन, पार्टी कार्यालय थिएन र एउटा चाहिँ जुन किसिमले सङ्गठन बन्नुपर्ने थियो त्यो किसिमको सङ्गठन नभएको अवस्थामा मैले चाहिँ सुरेन्द्र भण्डारीजीसँग जोइन गरेँ, बालकृष्णजीसँग जोइन गरेँ। अनि मेरो श्रद्धेय अभिभावक रूपमा हुनुहुन्छ त्यहाँ हाम्रो जयेन्द्र वीरसिंह बस्नेत उहाँ हुनुहुन्छ, मेरो श्रद्धेय हुन्छ, मेरो एकदम आदरणीय पनि हुनुहुन्छ। मेरो जीवनको यो 7 महिना मैले जतिखेर फालेँ त्यो 7 महिनामा उहाँले मलाई धेरै कुरो सिकाउनु भएको छ र मैले नेपालको लागि नेपाली पार्टीमा एउटै मात्र राष्ट्रवादी व्यक्तित्व पाएको भनेको जयेन्द्र वीरसिंह बस्नेत थियो। बाँकी सबै साथीहरू किन यो छोटो अवधिमा तपाईँ नेपालको लागि नेपाली पार्टीमा अटाउन सक्नु भएन? मुख्य कुरो के रह्यो भन्नुहुन्छ भने तपाईँहरूलाई म यसमा जानकारी गराउन चाहन्छु। हामीले सुरेन्द्र भण्डारी सुरुमा भेट्दा उहाँको बोली वचन बालकृष्णजीको इन्टरभ्यू एउटा प्रभावित थियौँ। यो उहाँहरूको के थियो भने बोलीको कुराहरू थियो। जब म पार्टीमा समावेश भएँ त्यस पछाडि गएर निर्वाचन आयोगमा तपाईँको चाहिँ पदाधिकारी सहितको पुनः संरचना गरियो र नयाँ विधान बनाउनु पर्ने त्यो विधानै थिएन। पहिला चाहिँ नेपाल दर्शन पार्टीको जे विधान थियो त्यही विधानबाट चलिराखेको अवस्थामा नयाँ विधान बनाएर जानुपर्छ भनेर विधान बनाउने क्रमदेखि नै सुरेन्द्र भण्डारीको बौद्धिक क्षमता र आचरणप्रति मलाई शङ्का लाग्यो। पहिलो कुरो, उहाँ सुरेन्द्र भण्डारीले आफूलाई डेमोक्रेटिक व्यक्ति भन्नुहुन्छ, भ्रष्टाचार विरुद्धको अभियन्ता भन्नुहुन्छ। उहाँको नीतिगत रूपमै ती भ्रष्टाचार देखियो। कसरी देखियो भन्नुहुन्छ भने उहाँले देशलाई सुशासन दिनुपर्छ चाहिन्छ भन्ने मागका साथ अगाडि बढ्ने मान्छेले पार्टीको विधान बनाउने क्रममै उहाँले डिक्टेटरसिप लागू गर्नुभयो र कस्तो विधान बनाउनु भयो भन्नुहुन्छ भने तपाईँ आफूले पनि अध्ययन गर्न सक्नुहुन्छ। त्यो विधान भनेको नेपालमा भएका अहिलेसम्म पार्टीहरू जति छन् त्यो पार्टीहरूमा सबैभन्दा निकृष्ट विधान छ। निकृष्ट विधान छ। किन विधान छ भने त्यो अध्ययन गर्नु होला, किनभने त्यो ड्राफ्टकर्ता मध्येमा म एउटा थिएँ। तपाईँ आफैले ड्राफ्ट गर्नुभयो? होइन, ड्राफ्टकर्ता मध्येमा एउटा थिएँ। सुरेन्द्र भण्डारीजीले एउटा ड्राफ्ट गर्नुभयो, मैले एउटा ड्राफ्ट गरेँ। र जनरली एउटा पार्टीमा चाहिँ ओपन डेमोक्रेटिक पार्टीमा के हुन्छ भन्नुहुन्छ, दुवै पक्षबाट आएका कुराहरू चाहिँ त्यहाँ बहस विचार विमर्श हुन्छ। त्यो किसिमले उहाँले मेरो चाहिँ विधान, मैले ड्राफ्ट गरेको विधानलाई बहसमा लानै चाहनु भएन। अनि उहाँले के भन्नुभयो भनेदेखि पार्टीलाई अब यो एउटा सिस्टममा लाने कुरो छ, पछि यसलाई फेरि संशोधन गर्न सकिन्छ, सुदर्शनजी यसलाई नगरौँ भन्ने कुरो भयो। मैले त्यसलाई आपत्ति जनाएँ। त्यहाँदेखि के भयो भन्नुहुन्छ भने उहाँसँग मेरो अलिकति वैचारिक रूपमा चाहिँ चिन्ने मौका पाएँ। त्यो गर्नुभयो, त्यसरी दर्ता भएर आयो। दर्ता भएर आइसके पछाडि चाहिँ पदाधिकारीहरू जुन नियुक्ति गर्ने क्रममा चाहिँ मैले पनि जहिले पनि उहाँलाई के भन्थेँ भनेदेखि न्यूनतम राष्ट्रमा सुशासन दिने भने पहिला हामीले हाम्रो घरभित्रै सुशासन दिन सक्नुपर्छ। नेपालको लागि नेपाली पार्टीको विधानमा के छ भन्नुहुन्छ भने आर्थिक स्वच्छता समिति भन्ने छ एउटा। त्यो आर्थिक स्वच्छता समितिले त्यो मान्छे जो पार्टी सदस्यता लिन चाहन्छ, पदाधिकारी हुन चाहन्छ, त्यसको चाहिँ आर्थिक स्वच्छता छ कि छैन भन्ने कुरालाई प्रमाणित गरिसकेपछि मात्र प्रमाणपत्र दिन्छ भन्ने व्यवस्था छ। त्यसमा त्यो गरेपछि मात्र पदाधिकारी बन्ने भन्ने प्रावधान छ। यो विषयमा मैले कुरो उठाएँ। मैले के भने विधानमा भएको व्यवस्थालाई टिकेर हामीले आर्थिक स्वच्छता समिति मार्फत हामीलाई परीक्षण गर्नुपर्छ, तपाईँ पनि परिचित हुनुपर्छ, हामी पनि परिक्षण हुनुपर्छ भन्ने किसिमको कुरो उठाउने बित्तिकै उहाँले अब्जेक्सन जनाउनुभयो। व्यवस्था गर्ने
पार्टीको विधानमा चाहिँ कुनै पनि पदाधिकारी स्वयं उहाँ आफै पनि त्यो चरणबाट जानु पर्थ्यो। आर्थिक स्वच्छता समितिले उहाँलाई प्रमाणित गर्न सक्नुपर्थ्यो हिज चाहिँ आर्थिक रूपमा स्वच्छ छन् भन्ने विषयमा गर्नुपर्थ्यो। नदेखिसकेपछि मलाई के लाग्यो भने फगत यी पनि मन वचन कर्म फरक भएका मान्छे हुन् भन्ने लाग्यो, एउटा कुरा थियो। दोस्रो कुरो, नेपालका लागि नेपाली पार्टीले लिएको प्रत्यक्ष जननिर्वाचित प्रधानमन्त्री अनि भ्रष्टाचारमा चाहिँ नियन्त्रण र चाहिँ निर्वाचन प्रणालीमा आमूल र राज संस्थाको बारेमा बोल्नुहुन्छ। उहाँ त आफूलाई अन्तर्राष्ट्रिय कानुनको ज्ञाता भन्नुहुन्छ। म त कानुनको विद्यार्थी पनि होइन, मलाई थाहा छैन, त्यो डिटेलमा मलाई थाहा भएन। तर म आज तपाईँको यस मिडिया मार्फत के भन्छु, उहाँको चाहिँ डिग्रीप्रति नै मलाई शङ्का छ। किन शङ्का छ? डिग्रीप्रति शङ्का गर्दै हुनुहुन्छ डाक्टर सुरेन्द्र भण्डारीको? स्योर। किन म तपाईँलाई भन्छु, तपाईँले सुनिरहनु भएको छ नि, उहाँले संवैधानिक राज संस्था नेपालमा फेलियर भइसक्यो, हामी संवैधानिक राज संस्था चाहँदैनौँ। त्यो पक्षमा छैनौँ, हामी राजावादी होइनौँ भनेर उहाँले भन्नुभएको छ। त्यो सेकेन्डरी कुरा हो, म प्राइमेरी कुरा गर्दैछु। हामी संवैधानिक राज संस्था चाहँदैनौँ भन्नुहुन्छ। उहाँ वरिष्ठ अधिवक्ता हो, अन्तर्राष्ट्रिय कानुनको ज्ञाता पनि हो। म उहाँलाई सोध्न चाहन्छु क्या, उहाँ राजा चाहिन्छ भन्नुहुन्छ नि त, भनेपछि के उहाँ चाहिँ नियमावलीबाट कूटनीतिक अधिकार सहितको राजा चाहिन्छ भन्नुहुन्छ नि? उहाँले त भन्न त कि कहाँ कूटनीतिक अधिकार सहित अहिले चाहिँ भन्न थाल्नु भयो, नत्र त अधिकारविहीन संसद अन्तर्गतको जनताको कित्तामा आउने राजा चाहिन्छ भन्नुहुन्छ। राजा चाहिन्छ भने उहाँले संविधानमा व्यवस्था नगरिकन एउटा चाहिँ निर्देशिका मार्फत राजालाई लिएर आउन खोज्ने। तर उहाँले भन्नुभएको छ 47 सालको संविधान पुनर्स्थापना गर्न हामी चाहँदैनौँ, त्यो 47 सालको संविधान अब जनताले स्वीकार्दैनन् भन्नुभएको छ। अहिलेको अवस्थामा जनताले स्वीकार्छन् कुरा हो। मैले तपाईँलाई के प्रश्न खोजेँ भने सुरेन्द्र भण्डारीजी अन्तर्राष्ट्रिय कानुनको गाता र वरिष्ठ अधिवक्ता भएको मान्छे, जो डे टु डे उहाँको कानुनसँग खेल्ने मान्छेले उहाँलाई सामान्य नलेज पनि मेरो बुझाइमा के देखिएन भनेदेखि उहाँ राजा चाहनुहुन्छ तर संविधानमा व्यवस्था गर्न चाहनुहुन्न। अनि भनेपछि राजा चाहिँ के लुडोबाट ल्याउने? आम जनतालाई भड्काउने काम गरिरहनु भएको छ, राष्ट्रवादी मुद्दालाई डाइभर्ट गर्न खोजिरहनु भएको छ। उहाँ दिनका दिन राजेन्द्र लिङ्गदेनलाई गाली गर्नुहुन्छ, जो आफ्नो एजेन्डाप्रति निष्ठावान छ। सुरेन्द्र भण्डारीलाई गाली गरेर उहाँ चाहिँ आफूलाई चाहिँ समाजमा परिचित गराउन चाहन्छ। अनि राजेन्द्र लिङ्गदेनलाई उहाँले पार्टीमा स्वागत गर्नुभएको छ। नेपालको लागि नेपाली पार्टीमा आउनुहोस् राजेन्द्र लिङ्गदेनजी भन्नुभएको छ उहाँले। तपाईँलाई एउटा जानकारी गरौँ, नेपालको लागि नेपाली पार्टी खोल्ने क्रममा राजेन्द्र लिङ्गदेनजी चाहिँ राप्रपामा चाहिँ निर्वाचित हुनुहुन्। सबै नेपालका लागि नेपाली पार्टी चाहिँ राप्रपामा मर्ज गर्ने भन्ने कुरो उहाँहरूको चाहिँ एउटा चाहिँ नीतिगत तय भएको कुरा होइन भनेदेखि अध्यक्षज्यूको इन्टरभ्यू हेर्नुहोस्। तपाईँले पनि भन्नुभयो होला, राजेन्द्रजी चाहिँ राप्रपामा उदय हुनु भने हामी सबै उहाँले चाहिँ सहयोग गरेर राप्रपामा मर्ज गर्छौँ भन्नुभएको छ। उहाँहरू जस्तो राजनीतिक बेइमान मैले यो संसारमा देखेकै छैन। हामी त राजनीतिक इमान्दारितापूर्वक त्यही अवधारणाका साथ राजेन्द्र लिङ्गदेनलाई पार्टीमा सहयोग गर्नुपर्छ भनेर त्याग गरेर आएको अवस्था। उहाँहरू नैतिकता प्रदर्शन गर्नु पर्दैन। उहाँहरू विचारमा चाहिँ होइन, उहाँहरूले रूपमा व्यतिथिको विषयमा उहाँले बोलिरहनु भएको छ। पहिले पनि राप्रपामा कमल थापा अध्यक्ष हुँदाखेरि यस्तो यस्तो भयो, यो हिसाबले चाहिँ मुद्दा कमजोर भयो, यस्तो गल्ती भयो भनेर भन्नुभएको थियो। अहिले राजेन्द्र लिङ्गदेनको पनि एक एक गल्ती उहाँले औल्याइरहनु भएको छ। उहाँको कामै गल्ती आउने रहेछ क्या। सहकार्य समिति र एकताका साथ जाने भइदिएदेखि त गल्ती कमी कमजोरी भएको मान्छेले त यहाँनिर गल्ती भयो यसरी सच्याएर हामी एकताका साथ अगाडि जाउँ भन्ने हो। किन एकता हुन सकेन? उहाँहरू चाहँदै चाहनुहुन्, उहाँ त्यसै अनुसारको त नाडो पसल थापेर बस्न चाहनुहुन्छ। होइन भने पार्टीमा दुईटा अध्यक्षको प्रस्ताव आएको भन्ने बाहिर सामूहिक सञ्जालमा चर्चा छ, त्यो सत्य हो? अझै पनि म तपाईँलाई के त्यो प्रस्ताव आएको हो नेपालको लागि नेपाली पार्टीबाट दुईटा अध्यक्षको? उहाँहरू त दुईटा मात्र तिनटैकै कुरा गर्नुभएको छ नि, इन्टरभ्यूमा भनिरहनु भएको छ। रविन्द्र मिश्र एकजना, बालकृष्ण न्यौपाने दुईजना, राजेन्द्र लिङ्गदेन तीनजना गरेर जाने भन्नुभएको छ। मल्टी प्रेसिडेन्सियल सिस्टममा गएको अवस्थामा राप्रपाले भोगेर आएको हो नि त हिजोको दिनमा। फेलियर भएको अवस्थामा फेरि त्यही दोहोऱ्याउनु त उचित छ र? हाम्रो अध्यक्षज्यूले त भन्नुभएको छ, राजेन्द्रज्यू भन्नुभएको छ उहाँलाई चाहिँ, बालकृष्णजी एक चरण म निर्वाचित भएको छु, यो चरण म चाहिँ कार्यकाल चाहिँ गर्छु, आउनुहोस् पार्टीमा आउनुहोस्, अर्कोचोटि निर्वाचित भएर तपाईँलाई सहयोग गर्न पटक पटक भनिराखेको अवस्था हो। उहाँहरू सहकारी सहमति र एकता साथ अगाडि जानै चाहनुहुन्न। विशेष गरेर नेपालको लागि नेपाली पार्टीलाई अभियानलाई मिसगाइड गर्ने काम सुरेन्द्र भण्डारीले गरेका छन्। तर अर्को कुरो पनि म तपाईँलाई खोलिदिन्छु, सुन्नुहोस् एकैछिन, अर्को कुरो पनि म खोलिदिन्छु।
सुरेन्द्र भण्डारीको वैचारिक स्तर भनेको एकदम कमजोर छ। किन कमजोर छ भन्नुहुन्छ भने राजा चाहिन्छ भन्नुहुन्छ, राजालाई संवैधानिक रूपमा राजा चाहिँ हामी स्वीकार्दैनौँ भन्नुहुन्छ। भन्नुको अर्थ के? राजा भने चाहिँ संविधानमा व्यवस्था नभइकन नेपालमा राजा आउँछन्? राष्ट्रिय एकताको प्रतीकको रूपमा चाहिँ ठिक छ, राष्ट्रिय एकताको प्रतीकको रूपमा, सांस्कृतिक रूपमा, सीमित अधिकार भएको रूपमा उहाँले जे व्याख्या गर्नुहोस्। ल भन्नुहोस्, संविधानमा नलेखिन राजा नेपालमा आउँछन् त? अब तपाईँको घरको कापीमा लेखेर आउँछ राजा भनेको कुरो त जुन किसिमले हिजो गणतान्त्रिक व्यवस्थामा चाहिँ भएको 2047 सालको संविधानमा जसरी थियो राज संस्था सम्बन्धी व्यवस्था, त्यसरी नै संविधानमा उल्लेख नगरिकन राजा आउनुहुन्छ भनेपछि ती कतिसम्म नालायक र बुद्धिविहीन देखेँ कि मैले। म त हेर्नुहोस् कानुनको विद्यार्थी होइन, मैले के बुझ्छु भने संवैधानिक राज संस्था भनेको संविधानमा व्यवस्था भएको राज संस्थालाई संवैधानिक राज संस्था भनियो। जस्तो एकैछिनमा बुझ्छु, जस्तो निर्वाचन आयोग संवैधानिक निकाय हो, राष्ट्रिय योजना आयोग संवैधानिक निकाय हो, त्यसपछि गएर चाहिँ लोकसेवा आयोग संवैधानिक निकाय हो। राजा पनि त संविधानभित्र चाहिँ राखेर उहाँ सम्बन्धी विधि के छ त्यो अनुसारको आउने हो त। संविधानमा उल्लेख नगरी राजा आउनुहुन्छ भनेपछि संविधानमा उल्लेखै नगरिकन कस्तो किसिमको राजा ल्याउनु खोजेको हो भनेपछि उहाँको आशय भने चाहिँ के तपाईँको चाहिँ नियमावली मार्फत आउँछ र राजा? संसदले बनाएको संविधानमा राज संस्था सम्बन्धी व्यवस्था भइसकेपछि बल्ल राज संस्था फर्किने हो नि त। भनेपछि जनतालाई मिसगाइड गर्दै हुनुहुन्छ उहाँले। तपाईँलाई आज म यो तपाईँको च्यानल मार्फत भन्दैछु हेर्नुहोस्, किनभने उहाँ राजा आऊ भन्नुहुन्छ तर राजा लिएर आउने तरिका चाहिँ राजालाई डोमिनेसन गरिरहनु भएको छ। र अझै पनि राजालाई गाली गर्न छोड्नुहुन्न, राजालाई डोमिनेसन गर्न छोड्नुहुन्न। जनरली तपाईँलाई चाहिँ तपाईँ मेरो घरमा आइदिनुहोस्, बसिदिनुहोस्, मेरो घरमा चाहिँ तपाईँको आवश्यकता छ, मैले जे जति आतिथ्य सत्कार गर्न सक्छु स्वीकार गरिदिनुहोस्, र मैले जे जस्तो मेरो घरमा पाक्छ त्यो चाहिँ घिचिदिनुहोस् भनेर मैले तपाईँलाई निमन्त्रणा गरेँ, तपाईँ आउनुहुन्छ? त्यो स्ट्यान्डर्डका मान्छे हुनुहुने। त्यही भएर पनि मैले नेपालको लागि नेपाली पार्टी सर्लक्कै हाम्रो टिमले छोडेको। तर बालकृष्ण नेपानेले भन्नुभएको छ अब हामी राजनीति लिङ्गदेनलाई नङ्ग्याउँछौँ। उहाँले पछिल्लो एउटा अनलाइनको अन्तर्वार्तामा भन्नुभएको छ राजनीति लिङ्गदेन एमसिसीको विषयमा 8 गते कहाँ थिए त, किन उपस्थित भएनन् भनिरहँदाखेरि उपस्थित भएको कुरा पनि आएको त छ एकातर्फ। अर्कोतर्फ चाहिँ पछिल्लो समय हाम्रो नेपाल हामी नेपालीबाट प्रवेश गर्नुभएका राष्ट्रिय प्रजातन्त्र पार्टीमा समायोजन भइसकेपछि ज्ञानेन्द्र साई राष्ट्रिय प्रजातन्त्र पार्टीको यतिखेर प्रवक्ताको रूपमा हुनुहुन्छ। सुशासन विभागको जिम्मेवारी पनि उहाँले पाउनु भएको छ। ज्ञानेन्द्र साई फ्री तिब्बत मुद्दाको चाहिँ वकालत गर्ने व्यक्तिलाई चाहिँ राजनीति लिङ्गदेनले बोकेर हिँडेको भन्ने उहाँले आरोप लगाउनु भएको छ नि। पार्टीभित्र यो विषयमा तपाईँहरूले कसरी लिनुहुन्छ यो अभिव्यक्तिलाई? बालकृष्ण न्यौपाने नेपालका लागि नेपाली पार्टीको अध्यक्ष हुनुहुन्छ। उहाँ एकदम असन्तुष्ट आत्मा, उहाँ कसैलाई विश्वास पनि गर्न सक्नुहुन्न र अरूले स्थापित गरिदियो भने आएर कोचीमा बसेर टटक्क लाएर चाहिँ म देशको चाहिँ प्रधानमन्त्री हुन सक्छु भन्ने चाहना उहाँको देख्छु म व्यक्तिगत तवरले। हेर्नुहोस् अब उहाँले के नङ्ग्याउनुहुन्छ हेर्नुहोस्, एउटा भुइँ लेभलबाट आएको नेता जो राप्रपाको 4000 एराउन्ड 4000 पार्षदहरूले चुनेर आएको मान्छेले के नङ्ग्याउनुहुन्छ? उहाँ आफै नङ्गिसक्नु भएको अवस्था। राजनीति लिङ्गदेनको विरोध गर्न पाइँदैन? पाइन्छ, नपाउने भन्ने छैन। उहाँको कामै विरोध गर्ने हो। अहिलेसम्म कुनै गल्तीहरू कमजोरीहरू औलाइदिन पाइँदैन? डेफिनेटली पाइन्छ, नपाउने भन्ने नै छैन नि। उहाँ पनि राष्ट्रवादी एजेन्डा बोकेर हिँड्ने मान्छे, राजेन्द्र लिङ्गदेनज्यू पनि राष्ट्रवादी एजेन्डा बोकेर हिँड्ने मान्छे। गल्ती कमी कमजोरी मान्छेको हुन सक्ला, तर एउटा मित्र शक्तिले अर्कोले खुइल्याउने हो र? तपाईँ भन्नुहोस् न, एउटा नेपालीले अर्को नेपालीले खुइल्याउन हिँड्ने कुरो आउँछ र? राष्ट्रवादी एजेन्डा भएकाले गल्ती कमी कमजोर छ भने यसरी सच्याएर अगाडि बढ्नुहोस् भन्ने सक्ने कुरो रहला। राजेन्द्र लिङ्गदेन पनि नयाँ नेतृत्व हुनुहुन्छ, सिक्दै हुनुहुन्छ, गर्दै जानुहुन्छ। तर उहाँभन्दा चारित्रिक रूपले त धेरै उज्जवल मान्छे हो। एउटा कुरा म त्यो भन्न चाहन्छु। दोस्रो कुरो, बालकृष्ण दाइले नङ्ग्याएर राजेन्द्र लिङ्गदेन नङ्गिने भन्ने कुरो होइन। भन्न त उहाँलाई युट्युब छ भन्नुहुन्छ र उहाँ स्वयं आफै पनि नाङ्गिसकेको अवस्था हो। किन नाङ्गिएको भन्नुहुन्छ भने नेपालको लागि नेपाली पार्टी गठन पश्चात आजको दिनसम्म पनि राजेन्द्र लिङ्गदेन सडकमा आएन। राजेन्द्र लिङ्गदेन सडकमा आएर व्यवस्था परिवर्तन गर्ने हो भने उहाँ चाहिँ किन त्यहाँ बसिरहने? किन छुट्टै नाङ्लो थाप्ने? सडकमा आएन भनेर त्यो दबाब छ नि तपाईँहरूलाई। त्यसो भन्नुहुन्छ भनेदेखि अस्तिको कार्यक्रम जुन दिन संसदमा एमसिसी टेबलिङ भयो त्यो दिन उहाँहरू चाहिँ के सुतेर बस्नु भएको जस्तो लाग्छ मलाई।
सडकमा के भन्ने कुरो उहाँ समाचार हेर्नुहुन्न जस्तो लाग्छ। हामीले थाहा पाए अनुसार उहाँ माइती घरमा आउनु त्यसपछि गएर चाहिँ अन्त्य जानुभयो भन्ने कुरो छ। आएको भए देखिन्थ्यो नि त, सडकमा चाहिँ उहाँ नआउने हो कि होइन? सडकमा चाहिँ उहाँ आउनुभयो त, त्यसो आएको भए देखिन्थ्यो नि त। किनभने त्यो दिन उहाँहरू सडकमा आउनु भएको थियो, माइती घरमा जम्मा हुनु भएको थियो, पूर्व सुरक्षाकर्मीहरूको साथमा एउटा कार्यक्रम थियो। तर त्यो कार्यक्रम चाहिँ माइती घरबाट बानेश्वरतर्फ आएन कि त्रिपुरेश्वरतर्फ गएको थियो। उहाँहरूलाई त्यही कुरामा लाज थियो के, त्यही कुरामा लाज। सडकमा आउनु भएको छ उहाँहरू? हजुर, सडकमा आउनु भएको छ। आउनु भयो भने त भेट हुन्थ्यो नि त। हामी आएको छौँ, तपाईँ आफै पनि त्यही फिल्डमा हुनुहुन्थ्यो, कति साथीहरूले कभरेज गर्नुभएको छ। किनभने जनवरीको सङ्गठनले चाहिँ गरेको सो कार्यक्रममा एउटा मोर्चाको नेतृत्व म आफैले गरेको छु भनेको थिएँ। उहाँहरू के छ भने उहाँहरूको मनमा काबो छ। हेर्नुहोस् के चाहनुहुन्छ तपाईँ? त त्यो पार्टीमा बस्नु भएको छ नि, उहाँहरू यतिखेर राष्ट्रिय प्रजातन्त्र पार्टी र राजेन्द्र लिङ्गदेनलाई नङ्ग्याउँछु भनेर भनिरहँदाखेरि चाहिँ उहाँहरू के चाहनुहुन्छ खासमा? उहाँहरूको चाहना भने चाहिँ उहाँहरूको पछि राजेन्द्र लिङ्गदेन लागिदियोस्, राजा चाहिँ लिएर आउँछौँ भनेर गणतन्त्रलाई संस्थागत बलियो बनाउने काममा सपोर्ट गरिदियोस् भन्ने उहाँहरूको चाहना। त्यो हामी कदापि हुन दिनेछौँ। त्यही भएर नेपालको लागि नेपाली पार्टी छोडेर हाम्रो बागमती प्रदेशको सम्पूर्ण टिम यताको अवस्था हो। म तपाईँलाई अर्को कुरो भन्छु। अब चाहिँ भनौँ न, सुशासनको लागि अभियन्ताको रूपमा जुन चिज परिचित ज्ञानेन्द्र साईजी, उहाँले पनि नेपालको लागि नेपाली पार्टी छोडेर आउनुभयो। उहाँलाई त निकाल्ने अवस्था हो, कारवाही गरे अवस्था हो। किन भन्नुहुन्छ भने उहाँहरूको व्यतिथि देखेर सुशासनको लागि अभियान गर्ने मान्छेले त उहाँको व्यतिथि त्यहाँ बसिरहन सक्छ? एउटा युवा शक्ति जसले चाहिँ नेपालको लागि नेपाली पार्टी भन्दा पनि 10औं गुणा चाहिँ एउटा चाहिँ सङ्गठन बनाएर कार्यरत गरेको छ, त्यहाँ नअटाउनुको कारण के? युवा अवस्थामा वैचारिक भनौँ न वैचारिक स्पष्टता भएको, अडान भएको नेतृत्व लिन सक्ने चाहिँ त्यहाँ किन हटाएन? सुदर्शन थापा त्यहाँ किन हटाएन? कति मान्छे नेपालका लागि नेपाली पार्टीमा जाने र फर्किने भइरहेको छ। यो कुरो मान्नुहुन्छ? नेपालको लागि नेपाली पार्टीको सङ्गठन छैन। 17 गते कार्यक्रम गर्दैछ, ठुलो अचम्मै कुराहरू हुन्छ। आन्दोलन गर्दैछ। 17 गते के हो? महाशिवरात्रिको दिन कार्यक्रम कहाँ गर्दै हुनुहुन्छ? पशुपतिमा। त्यो दिन त्यहाँ को आउँछन्? दर्शनार्थीहरू आउँछन्। 10-12 लाख त दर्शनार्थी आउँछन्। त्यो एस्टिमेट निकालेको छ पछिल्लो तथ्याङ्कले। दर्शनार्थीको भिडमा गएर कार्यक्रम गरेर के चाहिँ उहाँले प्रमाणित गर्न खोजे कि दम हुने मान्छेले आफ्नो सङ्गठनको भरमा गर्ने हो? सङ्गठन छैन नेपालको लागि नेपालीको? भए देखाउनुहोस् न। त कहाँ छ सङ्गठन? देखाउनुहोस् त, देखाउनु न मलाई ल। किनभने 23 संस्थामा बसेर आएको मान्छे म। त्यो संस्थामा केन्द्रीयदेखि पदाधिकारीलाई चाहिँ नियुक्ति गर्नुपर्ने अवस्थामा त चिठीको ड्राफ्ट गरेर पदाधिकारीले नियुक्ति गर्नुपर्छ है, शपथ ग्रहण गराउनु पर्छ है, एउटा प्रक्रियामा जानुपर्छ भनेर भन्ने चाहिँ आवाज उठाएर आएको मान्छे म। पार्टी दर्ता भएर अध्यक्ष भइसक्नु भएको छ, शपथ ग्रहण भएको छैन। उहाँहरू यतिसम्म आडम्बरी हुनुहुन्छ, तपाईँलाई म बताउँछु। हेर्नुहोस्, आज म खोल्छु यो कुरो। सुरेन्द्र भण्डारी कतिसम्म आडम्बरी छन्, बालकृष्ण कतिसम्म आडम्बरी छन् भन्ने कुराहरू। पार्टीले दर्ता भएर आइसकेपछि पदाधिकारी नियुक्ति गर्ने क्रम भइसक्यो, सबैले पत्र बाँडियो। बाँडिसकेपछि कुनै पनि पदाधिकारीले सम्बन्धित पार्टीको शपथ ग्रहण लिनुपर्ने हुन्छ। त्यो अवस्थामा हेर्नुहोस्, किनभने त्यसको योजनाकार म आफै थिएँ। गइसकेपछि एक दिन चाहिँ शपथ ग्रहण गराउनु पर्छ, किनभने शपथ ग्रहण नगए पूर्णता हुँदैन, एउटा मान्यता हेर्नुहोस् हुँदैन। भनिसके पछाडि चित्रबहादुर रसाइली जो हाम्रो चाहिँ शिल्पा नेपालको लागि नेपाली पार्टीको शिल्पकार महासङ्घको अध्यक्ष हुनुहुन्थ्यो, छुवाछुत विरुद्धको अभियान नेपालको लागि नेपाली पार्टीले सुरु गर्नुपर्छ भने उहाँ मार्फत शपथ ग्रहण गराइयो। किनभने अहिले नेपालको इतिहासमा तपाईँ कति साथीहरूले चाहिँ त्यो भिडियो रेकर्ड गर्नुभयो, त्यहाँ युट्युबरहरू पनि जानुभएको थियो। उहाँले एउटा तल्लो जातिको मार्फतबाट चाहिँ खाएको शपथ ग्रहण बाहिर रिलिजै गर्नु भएन। हेर्नुहोस्, तपाईँले कहीँ पाउनुहुन्न त्यो कुरो। किनभने उहाँहरू भन्ने एउटा गर्ने एउटा रहेछ। अझै पनि उहाँको जातीय छुवाछुतको पक्षधर हुनुहुँदो रहेछ भने त्यसले देखाएपछि बालकृष्ण न्यौपाने र सुरेन्द्र भण्डारीको भनौँ न उहाँहरूको बिहेभियर, कार्यशैली नै यति अराजक छ। भनेपछि अब नेपालको लागि नेपाली पार्टीसँग चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता अथवा चाहिँ कार्यगत एकता हुन सक्दैन, नहुने भन्ने छ र हुन्छ। सुध्रिनु पर्यो, सच्चिनु पर्यो। गल्ती कमीको सबैका हुन्छन्। हेर्नुहोस्, राजा चाहिँ आवश्यक छ भन्ने संवैधानिक राज संस्था हामी मान्दैनौँ, आवश्यक छैन होइन, अधिकारविहीन राजा भन्ने त्यो किसिमको सोचले कसैले कार्यगत एकता गर्न सक्छ? हामी त कस्तो राजा चाहन्छौँ? राष्ट्र, राष्ट्रियता र स्वाभिमानको रक्षार्थ
नेपालको लागि आवश्यक भएको भोलिको दिनमा जननिर्वाचित प्रधानमन्त्रीले राष्ट्रियता र स्वाभिमान विरुद्ध के गलत कदम उठाएर चाहिँ विधेयकीय कानुन बनायो भनेदेखि खबरदार यसो गर्न पाइँदैन है भन्ने किसिमको राजा खोज्या हो नि त। एउटा घरमा रहेको राष्ट्रिय प्रजातन्त्र पार्टी सक्रिय राजतन्त्रको पक्षमा छ। सक्रिय राजतन्त्रलाई तपाईँले यसरी बुझिदिनु चाहिँ भएन। हेर्नुहोस्, राजा भनेको राजै हो, राजाको केही सीमित अधिकार त हुन्छन् नै। राजा हुनु भनेकै राष्ट्र, राष्ट्रियता र राष्ट्रिय स्वाभिमानको रक्षार्थ बन्ने हो, नत्र भने त अहिले नागार्जुनमै ठिक हुनुहुन्छ नि। सुरेन्द्र भण्डारीले भने जस्तो अधिकारबिन साइकलको अगाडिको ह्यान्डल जस्तो जता घुमाए त्यति घुम्ने मात्र हुन्छ र। न्यूनतम पृथ्वीनारायण शाहको त्याग, तपस्या र राज संस्थाहरूको बलिदानबाट स्थापित भएको यो नेपालको राष्ट्र, राष्ट्रियता र राष्ट्रिय स्वाभिमानको रक्षा गर्ने अधिकार सहितको लागि चाहिँ राप्रपा राष्ट्र संस्थाको पक्षधर छ। मुख्य कुरो एउटा यो। दोस्रो कुरो, भोलिको दिनमा राज संस्था पुनर्स्थापित गर्न सक्यो भने देश अरूको गुलाम बन्नबाट राजाले रोक्नुहुन्छ भन्नेमा हामी पूर्ण विश्वस्त छौँ। आजको आवश्यकतै त्यही हो। नेपाललाई स्पष्ट रूपमा भन्नुपर्दाखेरि सिक्किम बन्नबाट यदि नेपाल जोगाउने हो भने संवैधानिक राज संस्था अनिवार्य आवश्यकता छ। ठिक छ, अब अलिकति हामी एमसिसीको विषयमा कुराकानी गरौँ। जसरी 8 गते एमसिसी संसदमा टेबल भयो, यो विकसित घटनाक्रमलाई कसरी हेर्नु भएको? एमसिसी अब के हुन्छ? राप्रपा एमसिसीको पूर्ण संशोधन नभए पूर्ण खारिजीको पक्षमा छ। हेर्नुहोस्, अब टेबलिङ गर्नै नहुने विषयवस्तु हो यो। टेबलिङ भयो, यो हुनको कारण पनि के थियो भने राज संस्था फैलिसके पछाडि यस किसिमको अराजक गतिविधि गर्नका लागि राज संस्था फैलिएको अवस्था रहेछ। अहिले हामी बुझ्दैछौँ। हिजोको दिनमा तपाईँको जसरी चाहिँ एउटा कसैले भनौँ न चाहिँ तपाईँको चाहिँ बोको काट्ने बेला घाँस देखाउँछ नि, त्यसरी नै हामीलाई देखाए। हिजोको दिनमा चाहिँ राज संस्थाको बारेमा चाहिँ सबै करहरू जनतालाई विकास नगरी, देश विकास नगरिकन राज संस्थाले आफूलाई पोस्यो, पम्फादेवीको नाममा चाहिँ स्विजरल्यान्डमा लगाएर राख्यो भनेर उचालिएको अवस्थामा त अहिले देखियो नि त। राजा वीरेन्द्रको सम्पूर्ण राष्ट्रियकरण गर्ने बेला त एउटा खाता पनि तपाईँले पाउनुभयो स्विजरल्यान्डमा भनेपछि यी कम्युनिस्ट, म एउटा शब्द साबर्डी लिन चाहन्छु, यो हाम्रो चाहिँ रविन्द्र मिश्रज्यूको विकृत वामवाद को चाहिँ दिमागमा छिरेका साथीहरू जे भने त्यसैको पछाडि लाग्छ। प्रचण्डले के गर्यो हेर्न दिँदैनन्, माधव कुमार नेपालले के गर्यो हेर्दैनन्, केपी ओलीले के गर्यो हेर्दैनन्, तर के छ भने उनीहरूले जे भन्छ त्यो बात। त्यो किसिमको कार्यकर्ताकोले गर्दा यो विकृत वामवादले गर्दाखेरि राष्ट्र आज जोखिम अवस्थामा। जस्तो एमसिसी 2068 सालमा नेपाल भित्र्याउनेको तत्कालीन माओवादी केन्द्रको पार्टीका वरिष्ठ नेता बाबुराम भट्टराई भएको अध्यक्ष भएको के अरे बाबुराम भट्टराई प्रधानमन्त्री, वर्षमान पुन भएको अवस्थामा थ्रेसहोल्डमा पर्नको लागि निवेदन लेख्ने यिनीहरू नै होइन। हिजोको दिनमा चाहिँ साम्राज्यवादी मुलुक, विस्तारवादी मुलुक भन्ने अवस्थामा एक हातले दिन्छ अर्को हातले लिन्छ भन्दा भन्दै जम्मा 55 अर्बको लागि निवेदन पठाउनु जरुरी के थियो? एनसेलसँग क्यापिटल गेन ट्याक्स 72 अर्ब उठाउनु पर्ने ठाउँमा चाहिँ शीर्षस्थ पार्टीहरूले चाहिँ 5 अर्ब खाएर चाहिँ नउठाउने सम्झौता गरेर जनतालाई ठग्ने, राष्ट्रलाई ठग्ने, जनताको स्वाभिमान कुठारागत गर्ने यस्ता कम्युनिस्टहरूले यदि वास्तवमै राष्ट्रवादी र देश र जनताप्रति भइदिए भए त एनसेलसँग पैसा उठाएर गर्न सकिन्थेन। उहाँहरूले पठाउनु भयो। खिलनाथजी आउनुभयो, विभिन्न चरणगत रूपमा गयो। हेर्नुहोस्, तपाईँको सुरुमा बाबुरामजी, खिलनाथजी, त्यसपछि सुशीलजी, त्यसपछि केपीजी, प्रचण्डजी लगायतको चरणबद्ध रूपमा विकास गरेर आजको दिनमा आउँदा मेरो सबैभन्दा ठुलो नेपाली काङ्ग्रेस त हेर्नुहोस् विगतको इतिहासदेखि नै कोसिसदेखि नै चाहिँ राष्ट्रको एसेट बेच्ने काम बाहेक के गरिएको छैन। त्यो पार्टी नै होइन। हेर्नुहोस्, त्यसमा लाग्ने सधैँ साथीहरूले के अनुरोध गर्न चाहन्छु यसै मिडिया मार्फत भन्नेदेखि बेलैमा विचार गर्नुहोस्। पार्टीको पछाडि होइन, पार्टीको नीति र कार्यक्रम र उसले विगतमा गरेको व्यवहारप्रति लागू गर्नु। पार्टी भनेको साधन हो, साध्य होइन। यदि देशको नदी नाला स्रोत वन जङ्गल जडको सही सदुपयोग गर्न नसक्ने र राज संस्था भएको बेला स्थापना गरेको जति चाहिँ तमाम लाखौँ रोजगारलाई दिएर पनि नपुगेर भारतबाट लिएर रोजगार दिने राज संस्थालाई
फाल्नमा त प्रमुख भूमिका खेल्ने मध्येमा त एक त काङ्ग्रेस पनि हो, देशलाई जर्जर अवस्थामा पुर्ने पनि काङ्ग्रेस हो। त्यही भएर सम्पूर्ण पार्टी सदस्यहरूले नेपाली काङ्ग्रेस पार्टी सदस्यले आफ्नो पार्टी सदस्यता अब चाहिँ बारे पुनर्विचार गर्न पनि आग्रह गर्न चाहन्छु। एक दोस्रो कुरो काङ्ग्रेसको म कुरै गर्न चाहन्छु, यो राष्ट्रघाती राष्ट्रिय बेचोई पार्टी हो। त्यस पछाडि गएर कम्युनिस्ट जो आफूलाई क्रान्तिकारी र एउटा चाहिँ परिवर्तनकामी भनेर जोगाउनेले पनि आफ्नो क्षणिक लोभ लालच स्वार्थपूर्तिको लागि चाहिँ नेपाललाई आज आएर चाहिँ अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको बिचमा पिस्ने काम त सुरु गरिदियो त। तपाईँलाई म भनौँ सबैभन्दा ठुलो कुरो मैले आजको दिनमा आएर के बुझेँ भन्नुहुन्छ भने जति ठुला राजनीतिक दलहरू छन् वास्तवमा यिनीहरू एउटा वडा अध्यक्ष चलाउने हैसियतको पनि मैले देखिनँ। एमसिसी सम्झौता हाम्रो शेरबहादुरजी केही पार्टीका अर्थमन्त्री भएको अवस्थामा हाम्रो ज्ञानेन्द्र कार्कीले सम्झौता गरेर आउनुभयो। उहाँले इङ्ग्लिस नजाने ठिकै छ, किनभने उहाँको मन्त्रालयको त विभिन्न व्यक्तिहरू छन् नि त, त्यसमा सोध्न सक्नु पर्थेन। एमसिसीको धेरै बुदाहरूमध्येमा एउटा बुदा छ 6.8मा, त्यसमा के भनिएको छ भन्नुहुन्छ भने एमसिसी वा युएस गभर्मेन्टको निवर्तमान वर्तमान कर्मचारीहरूको अकर्मण्यताबाट नेपालमा कुनै धनजन र कसैको हत्या या मृत्यु हुन्छ भने त्यस सम्बन्धीमा कुनै पनि ठाउँमा उजुर बाजुर गर्ने छैन भनेर चाहिँ सिग्नेचर ठोकेर आउनु। यस्ता मान्छेले देश चलाएपछि हामी नेपाली जनताले दुःख नपाए कसले पाउँ। अब 12 गते के हुन्छ त? 12 गते राप्रपाको जनवर्गीय सङ्गठनको माध्यमबाट सडकलाई तताउँछौँ हामी। सडक तताउनु हुन्छ तपाईँहरू? सडकले रोक्न सक्छ एमसिसी? प्रयास गर्छौँ। किन भन्नुहुन्छ भने हामी प्रयास 8 गते टेबल हुन त रोक्छौँ भनेर भन्नुभएको थियो, तपाईँहरूले रोक्न सक्नु भएन सडकबाट? सडकबाट त रोकिने कुरै भएन, सडकले विरोध प्रदर्शन गर्ने हो, असहमति जाहेर गर्ने हो। राप्रपाको हाम्रै पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनजी एक सिट छ। हिजोको दिनमा तपाईँको चाहिँ संसदमा भूमिका हिँड्छ, तथापि उहाँले सदनमा एक्लै भए पनि कराइरहनु भएको छ र उहाँको हामी पक्षधर हामी कार्यकर्ता सडकमा। 8 गते संसदमा हुनुहुन्थ्यो राजेन्द्र लिङ्देनजी? त्यो दिन हुनुहुन्छ नै भन्ने लाग्छ मलाई। किन भन्नुहुन्छ भनेदेखि टेबलिङ गर्ने विषयमा हामी सडकमा थियौँ। उहाँहरू आउट अफ भ्याली 7 गते कार्यक्रमको लागि पोखरा जानुभएको थियो, 8 गते काठमाडौँमा ल्यान्ड हुनुभयो। सिधै हाम्रा सुशासनका अभियन्ता ज्ञानेन्द्रजी सिधै उता आउनुभएको थियो, हामी पनि कार्यक्रम लिएर गएको थियौँ, काठमाडौँमै हुनुहुन्थ्यो। उहाँ संसदमा आफ्नो भूमिका गरिरहनु भएको छ। तथापि दुःखका साथ म भन्छु संसदमा टेबलिङ हुने विषयवस्तु नै थिएन, त्यो हुनु पनि हुँदैन थियो। हिजोको दिनमा संसदमा टेबलिङ भयो भने म आत्महत्या गर्छु भनेर भन्ने समावेशले लाचारी प्रस्तुत गरेर मलाई महाअभियोग नलगाओस् र मेरो छोरालाई चाइनाको राजदूत बनाइदियोस् भन्ने नेगोसिएसनका साथ उहाँले टेबलिङ गर्नुभयो। होइन भने हेर्नुहोस् उहाँको भिडियोहरू, संसदमा टेबलिङ गर्ने बेला भन्दा म आत्महत्या गर्छु भनेर बोल्नु भएको छ। यस्ता किसिमका निकृष्ट नेपाल कम्युनिस्ट पार्टीका सभामुख र एमसिसी संसदमा कुनै हालतमा टेबलिङ हुँदैन दिँदैन विगतदेखि रोकेर आइराखेका नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष प्रचण्डजीले के को आधारमा चाहिँ तपाईँले चाहिँ त्यहाँ टेबलिङ गर्न लाउनु भयो त भने यो जति राष्ट्रघाती पनि भन्ने उहीँ रोक्ने पनि उहीँ, त्यसैको कारणले गर्दा कृष्णबहादुर महर्जीले सभामुख छोड्नुपर्ने अवस्था भयो। अब पास गर्ने पनि उहीँ हो, पास गर्ने पनि उहीँ हो। उहाँको नाटकहरू कस्तो छ भन्नुहुन्छ भनेदेखि चाहिँ दुःखका साथ भन्नुपर्ने अवस्था पनि छ। हेर्नुहोस्, एउटा हामी राष्ट्रवादी प्रेमी भएको नाताले नेपालमा सेटिङमा के हुँदो रहेछ भन्ने कुराहरू सबै यसमा छर्लङ्ग हुन्छ। हेर्नुहोस्, हिजोको दिनमा संसदमा टेबलिङ गर्नै हुँदैन भनेर सडकमा उतार्ने पनि उहीँ, उहाँको कहाँनिर सेटिङ मिल्यो संसदमा टेबलिङ गर्न लाउने पनि उहीँ। उहाँ जस्तो राष्ट्रघाती, उहाँ जस्तो राष्ट्रको स्वाभिमानलाई चाहिँ दाउमा पारेर चाहिँ आफ्नो राजनीतिक रोटी सेक्न सक्ने मान्छे मैले राजनीतिक देशमा देखिएकै छैन। किनभने संविधान बनाउने क्रममा पनि सिक्किमीकरणको लागि नागरिकता सम्बन्धी व्यवस्था गरिदिनु भयो। चलाउनै नहुने एउटा राज्यको स्थायित्वको आधारमा रहेको सेनालाई चलाइदिएर आफ्नै पदै गुमाउनु भयो भनेपछि उहाँ जुनसुकै जोखिम पनि मोल्न सक्ने तयार भएको अवस्थाको कारणले गर्दाखेरि अहिले देशको सबैभन्दा घातक व्यक्ति भनेकै प्रचण्ड हो। हेर्नुहोस्, एमसिसीको विषयमा काङ्ग्रेस स्पष्ट छ,
उहाँहरू जेसुकै होस् हामीलाई मतलब छैन एमसिसी पास गर्छौँ भनेर, किनभने उहाँहरू त विगतदेखि नै उहाँहरूको इतिहासै हेर्नुहुन्छ भने राष्ट्रपति घात गरेर आएको अवस्था छ। त्यही भएर म के भन्न चाहन्छु भने 12 गते राप्रपाको जनवर्गीय सङ्गठनको नेतृत्वमा सडक तताउने काम हामी गर्छौँ। हाम्रो संसद हाम्रो पार्टीको प्रतिनिधित्व गरेर चाहिँ राजेन्द्र लिङ्गदेनले सदन तताउनु हुनेछ। हामीले गर्ने यति नै हो। यदि जबरजस्ती गर्छ भनेदेखि हिजो मात्रै पनि हामीले हिजोको दिनमा हामी एउटा चिन्तनशील नागरिकको हैसियतले काठमाडौँ क्षेत्र नम्बर 5 का सभासद ईश्वर पोखरेलज्यूलाई हामीले ज्ञापन पत्र बुझाएको छौँ। उहाँलाई स्पष्ट रूपमा भनेको छौँ, तपाईँहरूको पार्टीले संसदमा उपस्थित भएर जुन दिन निर्णयार्थ प्रस्तुत हुन्छ उपस्थित भएर विपक्षमा मतदान गर्न हुन भने हामीले उहाँको घरसम्म पुगेका छौँ। र यसै मार्फत पनि सम्पूर्ण साथीहरूले के आग्रह गर्न चाहन्छौँ भने अहिले 268 जना चाहिँ संसद छन्। ती 268 जनाकै ठाउँ घर घरमा गएर चाहिँ नेपाली जनताहरूले यदि उहाँहरूलाई चाहिँ थ्रेट सचेत र चेतावनी दिन नसक्ने हो भने उहाँहरूले चाहिँ नाटक के मञ्चन गर्नुहुन्छ भनेदेखि अब संसदमा अनुपस्थित भइदिने, भोटिङमा बहिष्कार गरिदिने, बाहिर निस्किदिने र काङ्ग्रेसलाई सजिलै पास गर्न किसिमले चाहिँ छोडिदिने, मैदान खाली गरिदिने। अझ स्पष्ट रूपमा भन्नुपर्दाखेरि त उहाँहरूले के गर्ने तयारीमा हुनुहुन्छ भनेदेखि हामीले एमसिसीको चाहिँ मा भोटिङै गरेका छैनौँ, संसद बहिष्कार गरेका छौँ भने जनताका जाने बाटो खोजिरहनु भएको छ। त्यो कारणले गर्दाखेरि एक एमसिसी पास हुने सजिलै पास हुन्छ र अमेरिका पनि खुसी हुने, जनताको अगाडि जान पनि बाटो खोज्ने किसिमले अगाडि बढिरहनु भएको छ। त्यस कारणले म के आग्रह गर्न चाहन्छु सम्पूर्ण जनसमुदायलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट भनेदेखि सम्पूर्ण आम नागरिक जनताहरूले यदि एमसिसी फेल गराउने हो भने आफूले भोट दिएको या आफ्नो क्षेत्रको सभासदहरू कहाँ गएर तपाईँहरूले उहाँहरूलाई कठालोमा समाएर भन्न सक्नु पर्यो, यदि देश र जनताको माया तिमीलाई छ भने यो देशमा फेरि पनि राजनीति गर्ने चाहना राख्छौ भने टेबलिङ जुन दिन संसदमा चाहिँ निर्णयार्थ प्रस्तुत हुन्छ त्यो दिन अनिवार्य रूपमा उपस्थित भएर विपक्षमा मतदान गर्नै पर्छ। तपाईँलाई एउटा अर्को कुरो पनि म जानकारी गराउन चाहन्छु, एमसिसी कसरी पास हुन्छ भन्ने किसिमले चाहिँ तत्कालीन अवस्थामा एमसिसीमा टेबलिङ गर्नको लागि हाम्रो युवराज खतिवडाज्यूले कसरी पठाउनु भएको छ भने एकदम फितलो किसिमले पास होस् भनेर पठाउनु। आम नागरिकहरूले के बुझ्नु भएको छ भने एमसिसी पास गर्न मौजुदा संसदको 51% चाहिन्छ भन्ने बुझाइ छ, धेरैको बुझाइ छ। इभन अहिले म आउँदा पनि सोद्धाखेरि पनि त्यो बुझाइ छ। साथीहरू म तपाईँलाई जानकारी गराउन चाहन्छु, एमसिसी जम्मा 35 जनाले पास गर्न सक्ने अवस्था छ। कसरी भन्नुहुन्छ भने प्रतिनिधि सभाको बैठकको कोरम भनेको सङ्ख्याको 25% हो, त्यो भनेको 67 जना हुन्छ। 67 जना उपस्थित भयो भने तपाईँको चाहिँ संसद बैठक बस्छ। संसद बैठक 67 जनाको बैठकमा चाहिँ 51% भनेको तपाईँ 34 जना हो। काङ्ग्रेसको 63 जना छन्, तराईवादी दल पनि यसको समर्थनमा छन् भनेपछि भोलिको दिनमा यदि नेपाल कम्युनिस्ट पार्टी, माओवादी, एमाले र चाहिँ एकीकृत समाजवादीले संसद बहिष्कार गर्यो भने हामी ती संसदलाई जहाँ भेट्छौँ ती ठोक्छौँ, किनभने त्यो राष्ट्रपति गर्दा हो। आमालाई बलात्कार हुने दिन चाहिँ बलात्कार गर्न आउनेले चाहिँ कोठाभित्र छोडेर बाहिर निस्किने नालायक सपुतको रूपमा चाहिँ गनिने अवस्था हुन्छ त्यो। त्यही भएर हामीले त त्यो दिन भेट्नै हो। राजेन्द्र लिङ्गदेन एक्लै भए पनि भेट्नुहुन्छ संसदमा, उहाँहरू पनि भेट्नु पर्यो, त्यहाँ आउनु पर्यो र त्यो एमसिसीको विरुद्धमा मतदान गर्न सक्यो भने यो फेल हुन्छ। नत्र भनेदेखि यो जुन जति यो छदम दुई जिब्रे नेताहरूको चरित्र पार्टीको चरित्रले गर्दाखेरि एमसिसी पास हुने सम्भावना बेसी छ। अब एमसिसी पास भएको अवस्थामा राष्ट्रिय प्रजातन्त्र पार्टी कसरी अगाडि बढ्छ? हामी त राष्ट्र राष्ट्रियता र स्वाभिमानको लागि निरन्तर क्रियाशील पार्टी हो। हेर्नुहोस्, अब संसदबाट फेल गराउनु पर्छ भनेर जागरणको अभियान हामीले गरेका छौँ, मिडिया मार्फत गरेका छौँ, सडक मार्फत गरेका छौँ। तर नेपाली जनताले राप्रपालाई साथ नदिने हो भने हाम्रो सामर्थ्यले हाम्रो चाहनाले पूर्णता पाउँदैन। त्यही भएर अहिलेको अवस्था राष्ट्र जोगाउने पार्टी र जनताको भावनालाई प्रतिनिधित्व गर्ने पार्टी, जनताको स्वाभिमानको रक्षार्थ खट्ने पार्टी भने एउटै पार्टी हो, राजेन्द्र लिङ्गदेनको नेतृत्व रहेको नयाँ राष्ट्रिय प्रजातन्त्र पार्टी। यसलाई साथ सपोर्ट र सहयोग दियो भने अवश्य पनि संसदबाट नसके पनि सडकको बलमा भए पनि ती राष्ट्रघाती कम्युनिस्ट काङ्ग्रेस अझ स्पेसल्ली नेपाल कम्युनिस्ट भित्रका चाहिँ दोहोरो चरित्र निर्वाह गरिराखेको
एमसिसी राष्ट्रघाती छ भन्ने पनि, टेबलिङ गर्न लगाउने पनि र संसद भित्रैबाट पनि चाहिँ बहिष्कार गर्छौँ भन्ने र आफ्नो भातृ सङ्गठनलाई सडकमा उतार्ने विशेष गरेर नेपाल कम्युनिस्ट पार्टी, माओवादी केन्द्र र चाहिँ समाजवादी, यो एकीकृत समाजवादी जस्तो दोहोरो चरित्र प्रदर्शन गर्नेहरूलाई पनि तहलाउन अब जनता सडकमा आउनु बाहेकको विकल्प छँदै छैन। हस्, यहाँलाई यो महत्त्वपूर्ण समय र यो विचारको लागि धेरै धेरै धन्यवाद। धन्यवाद। अन्त्यमा म के भन्न चाहन्छु भनेदेखि आम युवा साथीहरूलाई अब एमसिसी लागू नहुँदैमा दुई अन्तर्राष्ट्रिय ठुला शक्तिहरू चीन र अमेरिकाको वाक् युद्ध सुरु भइसकेको अवस्था छ। एमसिसी परियोजनाले विकासभन्दा विनाश निम्त्याउन सक्ने सम्भावना प्रबल देखिएको छ। विनाश हुन्छ भन्ने थाहा पाउँदै पनि एमसिसीको विरुद्धमा यदि तपाईँ हामी सडकमा ओर्लिएनौँ भने राष्ट्रिय प्रजातन्त्र पार्टी एक्लैले पनि केही गर्न सक्ने अवस्था छैन। त्यही भएर सम्पूर्ण राष्ट्रवादी व्यक्तित्वहरूलाई र विशेष गरेर काङ्ग्रेस कम्युनिस्टभित्र रहेका कार्यकर्ताहरूलाई पनि आफ्नो दललाई सचेत गराउनु हुन र सडकमा आइदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।